विवेकशील साझा पार्टीका अध्यक्ष रविन्द्र मिश्रले अध्यक्ष पदबाट राजीनामा दिइसकेपछि विवेकशील साझा पार्टीका अन्य नेताहरू के भन्छन्, अन्य नेताहरूको प्रतिक्रिया के छ, हामी यो विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यसअघि विवेकशील साझा पार्टीमा असन्तुष्ट समूहको नेतृत्व गरेका विवेकशील साझा पार्टीका महासचिव निर्देश सिलवालसँग। निर्देशजी, तपाईँको पार्टीका अध्यक्ष रविन्द्र मिश्रले अध्यक्ष पदबाट राजीनामा दिनुभएको विज्ञप्ति जारी गर्नुभएको छ, के छ तपाईँको प्रतिक्रिया? रोहितजी, मैले पनि भर्खर यो विज्ञप्ति सामाजिक सञ्जालबाट त उहाँले केन्द्रीय समितिको च्याट ग्रुपमा र इमेलमा पठाउनु भएको रहेछ, मैले त्यहाँ भर्खरै हेरेँ। सरस्वती हेर्दाखेरि उहाँले अहिले विशेष गरी मुख्य कारण चाहिँ स्थानीय चुनावमा पार्टीले जुन हिसाबले पराजय भोग्यो त्यसको नैतिक जिम्मेवारी आफूले बोध गर्दै राजीनामा दिएको भनेर उल्लेख गर्नुभएको छ। जुन कुरा एउटा वैकल्पिक राजनीति या सुसंस्कृत राजनीतिको नेतृत्वले देखाउनु पर्ने नैतिकताभित्र पर्छ भन्ने मलाई लाग्छ, त्यो उहाँले देखाउनु भएको छ। तर पनि यसमा तपाईँको अन्य कुराहरू जस्तो अब तपाईँको कसरी अगाडि बढ्न सकिन्छ अथवा त्यसको चाहिँ इम्प्याक्टहरू के पर्छ, मैले पनि भर्खरै तपाईँले फोन गर्नु अगाडि नै त्यो हेरेको हुनाले अहिले धेरै कुराहरू सोचिसकेको चाहिँ छैन। तपाईँहरू अब थप कसरी अगाडि बढ्ने भन्ने सोचमा हुनुहुन्छ? हुन त सोचिसकेको छैन भनेर भन्नुभयो, जस्तो रविन्द्र मिश्रले अब पार्टीको साधारण सदस्य रहने गरी भनेर भन्नुभएको छ, उहाँ अब नेतृत्वका लागि लागेको होइन भन्ने त्यो ठम्याइ तपाईँहरूको छ या के छ? अनि त्यसमा अहिले तपाईँको अघि मैले थोरै इन्डिकेट गरिसकेँ, यो जब उहाँले सामाजिक सञ्जालमा राजीनामाको कुरा प्रेसिट गर्नुभएको थियो तत्कालै मलाई तपाईँको धेरै नै फोन कलहरू आयो, विशेष गरी केन्द्रीय समितिहरूबाटै फोन कलहरू आयो। त्यो फोनहरू आउँदाखेरि मैले त्यसलाई सूचनाको रूपमा मात्रै लिएँ र तपाईँसँग अहिले कुरा हुनुभन्दा अगाडि मात्रै मैले त्यो उहाँको प्रेस विज्ञप्ति भनौँ न त्यो कुरालाई पढेको हुनाले अहिले तपाईँहरूको विभिन्न साथीहरूले भेट्नलाई अथवा छलफल गर्नको लागि बैठकको लागि अनौपचारिक बैठकको लागि चाहिँ साथीहरूले मलाई पनि सम्पर्क गर्नुभएको छ। त्यो भएको हुनाले अहिले व्यक्तिगत रूपमा मैले यस्तो तयारी उस्तो तयारी भनेर भन्नुभन्दा पनि साथीहरूसँग बसेर छलफल गरेर पहिलो कुरा त उहाँले दिनुभएको राजीनामा यो स्ट्राटेजिक मात्रै हो कि एउटा सिन्थेटिक गेन गर्नको लागि मात्रै हो कि अथवा उहाँले साँच्चै नैतिकतालाई बोध गरेर राजनीतिक नैतिकतालाई बोध गरेर दिनुभएको हो कि के हो, त्यो तपाईँको केही समय हामीलाई लाग्छ यो कुरा बुझ्नको लागि। र यसलाई हामीले अहिले लमानो राजीनामै हो भने पनि यसको प्रोसेस के हुन्छ होइन, यसलाई त तपाईँको कुनै न कुनै रूपमा अनुमोदन गर्ने या अनुमोदन नगर्ने त्यसको एउटा कुनै न कुनै वैधानिक निकाय हुन्छ होला होइन, त्यो निकाय चाहिँ मलाई लाग्छ केन्द्रीय समिति हो। अब त्यो केन्द्रीय समितिमा अध्यक्षले नै राजीनामा दिइसकेपछि बैठक कसले आह्वान गर्ने के गर्ने हाम्रो विधानकै विषयमा चुप छ, त्यो भइसकेको हुनाले यसको प्रोसेस के हुन्छ, यो राजीनामै आधिकारिक हो कि होइन भन्ने खालको कुराहरू पनि केन्द्रीय समितिले टुङ्ग्याउन सक्छ अथवा त्यसले अनुमोदन गर्ने कि नगर्ने भन्ने कुराहरू केन्द्रीय समितिले निर्भर गर्नु पनि हुनसक्छ, भनेपछि प्रोसेसमा पनि हाम्रो अलिकति जटिलता हुनसक्छ, त्यसलाई पनि हामीले छलफल गर्नुपर्नेछ। र अर्को कुरा चाहिँ तपाईँको मक्सिरमा चुनाव आउन लागेको छ र वैशाखको स्थानीय चुनाव चाहिँ भर्खरै सकिएको छ, यो परिस्थितिमा तपाईँको अहिले जुन हिसाबले काठमाडौँ लगायत धरान धनगढी जस्तो ठाउँहरूमा स्वतन्त्र उम्मेदवारहरूले जुन खालको एउटा माहौल बनाउनु भएको छ देशमा र त्यसलाई तपाईँको यो अलिकति अगाडि विवेकशील साझा पार्टीमा एउटा रविन्द्र मिश्र पक्ष र बहुमत पक्ष भनेर हामी चाहिँ बहुमत पक्षमा भनेर हामीले क्लेम गरेका थियौँ र निर्वाचन आयोगमा चाहिँ त्यही अनुसारले उजुरी गरेका थियौँ, त्यो बहुमत पक्षहरूले चाहिँ तपाईँको अलिक स्वतन्त्र उम्मेदवारहरूलाई बढी सघाइरहेको तपाईँहरूले सामाजिक सञ्जालमा पनि देख्नुभयो होला। र रविन्द्रजीले चाहिँ अहिले विवेकशील साझा पार्टी विशेष गरी पराजुमा जो जो उठ्नु भएको थियो उम्मेदवारहरू त्यहाँबाट राम्रो नआएको हुनाले उहाँले जुन हिसाबले यो अहिले राजीनामाको कुरा गर्नुभएको छ यो चाहिँ तपाईँको अब यो समग्र राजनीतिलाई नै भनौँ न स्वतन्त्रहरूको उदय हुनु भित्रको विवाद हुनु लगायत अन्य अन्य थुप्रै कुराहरू पनि यो सबै कुरालाई समेटेर अब कसरी अगाडि बढ्न सकिन्छ भन्ने विषयमा चाहिँ केन्द्रित हुनुपर्छ जस्तो लाग्छ। विशेष गरी तपाईँको मक्सिरको चुनावलाई जुन प्रादेशिक र सङ्घीय चुनाव मक्सिरमा हुने जुन कुरा छ हल्ला चलेको छ त्यसको लागि चाहिँ जनताले पनि एउटा नयाँ टेस्ट खोजिरहेको अवस्थामा विवेकशील साझाले स्थानीय चुनावमा पहिलाको ग्राउन्ड गुमाएको अवस्था पनि प्रष्ट भइसकेको छ, यही विवेकशील साझालाई यही नेतृत्वलाई जनताले अस्वीकार गरेको अथवा हामीले लिएका कतिपय एजेन्डाहरूलाई अस्वीकार गरेको रूपमा पनि हामीले यसलाई एक्सेप्ट गर्नुपर्छ। तपाईँहरूले अध्यक्षबाट राजीनामाको अपेक्षा गर्नुभएको थियो कि थिएन?
अनि हामीले तपाईँको भनौँ न अनौपचारिक बैठक बस्दाखेरि केन्द्रीय समितिकै साथीहरूको बिचमा त्यो बस्दाखेरि अब के हुनसक्छ भन्दा हामीले अब दुई महिनादेखि भनौँ न चैतको 14 गते हामी निर्वाचन आयोगमा भयौँ, चैतको 13 गतेको जुन केन्द्रीय समितिको बैठक थियो विशेष गरी राप्रपासँग मिल्न खोजेको कुरा एउटा हामीले त्यो गहिरोसँग अनुभूत गरेर त्यसलाई रोक्न खोजेका थियौँ भने अर्को चाहिँ बिएसयू सादा पार्टी कुनै पनि हिसाबले राजावादी पार्टी हुनुहुँदैन भन्दा हामीले जुन हिसाबले पार्टीभित्र सङ्घर्ष गऱ्यौँ त्यसको एउटा पोजिटिभ कुरा भनेको चाहिँ पार्टी तपाईँको रापावकरण भएन, राजावादी एजेन्डामा गएन, पार्टीले कम्तीमा पनि चुनाव चिन्ह पराजुकै रूपमा र विवेकशील सादा पार्टी नामकै रूपमा चाहिँ स्थानीय चुनाव लड्न पायो त्यो हाम्रो उपलब्धिको कुरा हो। तर पनि तपाईँको त्यसपछि दुई महिना भनौँ न अहिले झन्डै तपाईँको दुई महिना हुन लागेको छ यो बिचमा हामीले अब के हुनसक्छ भन्ने विषयमा अध्यक्षज्यूले छोड्न सक्नुहुन्छ अध्यक्ष छोड्न सक्नुहुन्छ या पार्टी नै छोडेर उहाँ अन्यत्र प्रवेश गर्न सक्नुहुन्छ एक्लै या सामूहिक रूपमा भन्ने खालको एउटा अप्सनमा पनि हामीले नसोचेको त होइन, साथीहरूको बिचमा त्यो छलफलहरू पनि हाम्रो भएको थियो, उहाँको एउटा बाटो के हुनसक्छ भन्दा पनि हामीले केही प्रारम्भिक अथवा हुन्छ नि एउटा अनौपचारिक छलफलहरू चाहिँ गरेका थियौँ। तर पनि फेरि तपाईँको अब कसरी जाने के गर्ने भन्ने विषयमा हामीले कुनै पनि ढङ्गले भनौँ न स्पष्ट रूपमा खाका बनाइसकेको अवस्था चाहिँ छैन। अध्यक्षले नैतिकताका आधारमा पदबाट राजीनामा दिनुभयो होइन, तपाईँहरू स्वयं विवेकशील साझा पार्टीमा रहेर विवेकशील साझा पार्टीका आधिकारिक उम्मेदवारहरूलाई हराउन लागि परेका नेताहरू तपाईँहरूको नैतिकतामाथि चाहिँ आफैले आफैलाई प्रश्न उठाउने कि नउठाउने यति बेला? यसमा चाहिँ तपाईँको अब यो तपाईँले जुन हिसाबले अहिले प्रश्न गर्नुभएको छ केही विवेकशील साझाभित्रका साथीहरूले हामीलाई यही खालको प्रश्नहरू गर्नुभएको थियो, तर यसमा तपाईँको साँचो कुरा चाहिँ के हो भने अहिले तपाईँको विवेकशील साझाले जुन हिसाबमा स्थानीय चुनावमा उम्मेदवारीहरू चयन गरेको थियो या उठाएको थियो त्यसको प्रोसेसमै हाम्रो गम्भीर आपत्ति हो, त्यसमा हाम्रो पार्टिसिपेसन पनि छैन, त्यसमा हाम्रो अनरसिप पनि छैन। त्यो नभएको हुनाले जस्तो तपाईँको चाहिँ जस्तो भनौँ न हामीले कतिपय कन्टेक्स्टमा व्यक्तिलाई हेरेर पार्टीभित्रको होस् या पार्टी बाहिरको होस् त्यो तपाईँको पहिला यसरी विवेकशील साझा पार्टीको पुरानो एउटा डिसिजन पनि के थियो भने स्थानीय चुनाव चाहिँ गैर दलीय हुनुपर्छ, यसमा हाम्रो पार्टी अडिक छ भन्ने खालको एउटा निर्णय थियो, त्यही कुरालाई पनि टेकेर र तपाईँको चाहिँ यो बढ्दो जनआकाङ्क्षा भने भनौँ या हामी आफै पनि के कुरामा विश्वास गर्छौँ भन्दाखेरि स्थानीय चुनाव चाहिँ गैर दलीय बनाउँदै लानुपर्छ भन्ने कुरामा चाहिँ हामी त्यो विश्वास गर्ने भएको हुनाले यसमा चाहिँ हामीले तपाईँको कतिपय ठाउँमा विशेष गरी अन्त भन्दा पनि तपाईँको काठमाडौँकै कुरा गरौँ न, काठमाडौँमा चाहिँ हामीले स्वतन्त्र उम्मेदवार बालेनलाई म लगायत केही साथीहरूले भने यो बहुमत पक्षका साथीहरूले चाहिँ परोक्ष अपरोक्ष रूपमा सहयोग गर्नुभएको कुरा साँचो हो। अब यो कुरामा हाम्रो नैतिकता छ कि छैन भन्ने कुरामा त यो विषयमा विवेकशील साझाले उठाएको उम्मेदवारी म व्यक्तिमा कतै पनि जान चाहदिनँ, तर त्यो उम्मेदवारीको प्रोसेस अथवा उम्मेदवारी चयनको कुरामै हाम्रो आपत्ति थियो, त्यसमा हाम्रो सहभागिता थिएन, त्यसमा हाम्रो अपनत्व नभएको हुनाले त्यो कुरामा हामीले जिम्मेवारी लिने कि नलिने भन्ने पनि एउटा प्रश्नको प्रश्न चाहिँ हो त्यो चाहिँ। अब जस्तो तर छ नि निर्देशी जस्तो पार्टीमा रहेर पार्टीकै आधिकारिक उम्मेदवारलाई हराउन लागि पर्ने यो कस्तो खालको राजनीति भनेर त सोध्ला नि मान्छेहरूले है। तपाईँले भन्नुभएकै कुरालाई म थोरै अलिकति व्याख्या गर्छु, यो चाहिँ तपाईँको पार्टीकै आधिकारिक उम्मेदवार हो कि होइन भन्ने कुरामा लिगल भन्दाखेरि पार्टीको आधिकारिक उम्मेदवार देखियो किनभने पराजित चुनाव चिन्ह लिएर लडेको देखियो होइन, विदेशी साझा पार्टीको नाम प्रयोग भएको देखियो। तर तपाईँको एउटा हामीले बिर्सिन नहुने कुरा के हो भने हामी तपाईँको निर्वाचन आयोगमा बहुमत क्लेम गरेर 5%भन्दा बढी केन्द्रीय सदस्यहरूले तपाईँको पार्टीको विवादको विषयमा हामीले उजुरी दिएका छौँ यो तपाईँको दुई महिना अगाडि, भनेपछि निर्वाचन आयोगको आँखाबाट हेर्ने त त्यहाँ दुईवटा पार्टी त्यहाँ अलरेडी एक्जिस्ट गरिसकेको छ नि त त्यहाँनिर त। मैले भन्न खोजेको यो कुरालाई चाहिँ हामीले हेरिरहेका छैनौँ क्या पार्टीभित्रको। अब त्यस विवादपछि त तपाईँको कुनै पनि हिसाबले केन्द्रीय समितिको बैठकै बसेको छैन, केन्द्रीय समितिको एउटा पनि बैठक बसेको छैन, किनभने केन्द्रीय समितिको बैठक बस्न नसक्ने अवस्था कहाँबाट आयो भन्दा हामीले बहुमत क्लेम गरेका छौँ, अध्यक्षज्यूले कोरम पुर्याउन सक्नु हुँदैन भन्ने हाम्रो कुरा हो र बैठक नबसेको अवस्था देख्दाखेरि यो तपाईँ हामीले पनि अनुमान गर्न सजिलो कहाँनिर हुन्छ भन्दाखेरि केन्द्रीय समितिको बैठक बस्न नसकेको हो। किन नसकेको भन्दा बहुमत केन्द्रीय सदस्यहरू उहाँको विपक्षमा भएको कुरा त हामीले पहिला पनि सार्वजनिक रूपमा भन्यौँ। अन्तिममा निर्देशी जस्तो विवेकशील साझा पार्टीका उम्मेदवारहरू जसले लज्जाजनक मत प्राप्त गर्नुभयो होइन, तपाईँले अघि भन्दै हुनुहुन्थ्यो बालेन शाहलाई हो हामीले काठमाडौँमा सपोर्ट गरेकै हो उहाँलाई जिताउन लागि परेकै हो, जस्तो समीक्षा बास्कोटाले जुन प्रकारको मत काठमाडौँमा प्राप्त गर्नुभयो र विवेकशील साझा पार्टीका उम्मेदवारहरूले जुन जुन ठाउँमा जुन प्रकारको मत प्राप्त गर्नुभयो त्यो अत्यन्तै न्यून मतका प्रति विवेकशील साझा पार्टीकै महासचिव रहिसकेको एकजना व्यक्ति गर्व गर्नुहुन्छ तपाईँ गर्न चाहिँ
आफैले आफ्नो पार्टीका उम्मेदवारहरूलाई हराउन लागि पर्दा गर्वको अनुभूति चाहिँ छ? तपाईँले यसलाई यसरी हेरिदिनुभयो, तपाईँले चाहिँ हामी कसैलाई हराउन लागेको भनेर हेरिदिनुभयो, हामी कसैलाई हराउन लागेको होइन कि तपाईँको यो चाहिँ जस्तो जुन हिसाबले स्वतन्त्र उम्मेदवारहरूको कन्टेक्स्टमा भनौँ न, उहाँहरूले जसरी 4 महिना अगाडि घोषित रूपमा र तपाईँको वर्षौँ अगाडिदेखि तपाईँको जुन हिसाबले तयारी गरेर आइरहनु भएको हामी सबैको अगाडि त्यो तपाईँको जानकारी भएकै विषय हो, त्यसमा तपाईँको अन्तिम आवरमा गएर हामीले हाम्रो उम्मेदवार उठाउनुभन्दा अगाडि एक त मैले यो प्रोसेसको कुरा गरिसकेँ तपाईँलाई, यो हुन्छ नि पार्टीभित्रको प्रोसेसमा हामी कहीँ पनि सहभागी थिएनौँ, हामीलाई बोलाइएन पनि, यो यसमा तपाईँको फरक पाटो छ, म अहिले त्यो विवादवाला कुरामा धेरै जान चाहदिनँ किनभने यो अहिले राम्रो अवसर पनि होइन। एउटा चाहिँ के हो भने जस्तो तपाईँको हाम्रो चाहना चाहिँ के थियो भने स्वतन्त्र उम्मेदवारहरूसँग पनि राम्रोसँग छलफल गरेर सहकार्य गरेर जान सकिने अवस्था पनि त थियो नि। वडा वडामा हामीले उम्मेदवार उठाएको थिएन, म तपाईँलाई एउटा मात्रै इक्जाम्पल दिन्छु, धनगढीमा हाम्रो पूर्व संयोजक के अरे सुदूरपश्चिम प्रदेशको पूर्व संयोजक मेयरमा उठिरहनु भएको थियो, त्यहाँ चाहिँ विदेशी साझा पार्टीले मेयरमा उठाएन, उपमेयरमा मात्रै उठाए कि त्यही कुरा काठमाडौँमा चाहिँ किन मेयरमा तपाईँको चाहिँ जुन हिसाबले बालिङजीको चर्चा थियो अथवा अरू पनि स्वतन्त्र उम्मेदवारहरू हुनुहुन्थ्यो उहाँहरूलाई पनि तपाईँको जसको भोट आए पनि अहिले त हाम्रो तपाईँको मेन स्ट्रिम पोलिटिकल पार्टिजहरूबाट हुँदैन, त्यसले विकल्प दिनुपर्छ भन्दाखेरि विकल्प मैले मात्रै दिन्छु भन्नु भनेको चाहिँ गलत हो कि, विकल्प हामी सबैजना मिलेर दिनुपर्छ भन्ने हिसाबले उहाँहरूलाई समेट्न नसक्नु पनि त हाम्रो कमजोरी हो नि। त्यो हिसाबमा मैले भन्न खोजेको कुरा के हो भने हामी कसैलाई व्यक्तिगत रूपमा हराउन खोज्या होइन, यो वैकल्पिक राजनीतिको अथवा मेन स्ट्रिम पार्टीभन्दा बाहिरको स्पेसलाई चाहिँ फराकिलो बनाउनुपर्छ र एक हिसाबले भन्यो भने स्थानीय चुनावलाई चाहिँ गैर दलीय हिसाबमा प्रमोट गर्नुपर्छ भन्ने चाहिँ हो। फेरि यो तपाईँको म अलोकतान्त्रिक अथवा तपाईँको दलीय व्यवस्थाको विरोधी होइन, प्रादेशिक र सङ्घीय चुनाव चाहिँ दलीय हिसाबमै हुनुपर्छ अथवा दललाई बढी त्यहाँनिर प्राथमिकता दिनुपर्छ, त्यो फरक कुरा हो, तर यो स्थानीय चुनाव चाहिँ बढी विकाससँग सरकार भएको हुनाले अथवा स्थानीय भनौँ न स्थानीय शासनहरूसँग स्थानीय मुद्दाहरूसँग बढी सरकार हुने भएको हुनाले राजनीतिभन्दा पनि बढी विकाससँग सम्बन्धित कुरा थियो। यसमा हामीले विभिन्न स्वतन्त्रहरू विभिन्न स्टेक होल्डरहरू विभिन्न साना पार्टीहरू जसले आफूलाई वैकल्पिक भनिरहेका छन् उनीहरूलाई समेट्न नसकेर एकलौटी रूपमा मैले मात्रै गर्नुपर्छ र मलाई नै तिमीहरूले जिताउनुपर्छ भन्ने ढङ्गले जानु पनि त तपाईँको यो वैकल्पिक या सुसंस्कृत होइन नि त। त्यो हिसाबले चाहिँ हामीले जसको बढी प्रोभाबिलिटी छ बालिङजीको अलिक बढी सम्भावना थियो र अर्को कुरा भनेको उहाँको भिजनहरू पनि राम्रो थियो र उहाँसँग विभिन्न चरणमा हामीले छलफलहरू पनि गरेका थियौँ र यो सबै कुरा हुँदाखेरि अर्कोतिर फेरि पार्टीभित्र विवाद पनि भएको र हामी पार्टीभित्रको कन्टेक्स्टमा सहभागी पनि नभएको, बाहिरबाट हेर्दा एउटै पार्टीमा भएको तर अलिकति गहिरेर हेऱ्यो भने निर्वाचन आयोगमा हामी दुईवटा फरक पक्षमा भएको अनि यो कन्टेक्स्टमा तपाईँको परिस्थिति पनि कस्तो भन्दाखेरि काठमाडौँको हकमा चाहिँ यो जुन पहिला रन्जु र किशोर थापाको केसमा हामीले जुन गल्ती गऱ्यौँ त्यो बेलामा पनि मिलेर जानुपर्ने थियो, त्यही गल्ती फेरि पनि दोहोरिन लागेको, यो सबै परिस्थितिहरूलाई हेरेपछि चाहिँ हामीले तपाईँको के गर्यौँ भन्दा हामीले साथीहरू छलफल गरेर अहिले यो कन्टेक्स्टमा चाहिँ समीक्षाजी राम्रो मान्छे हुनाहुँदै पनि अहिले भोट विवाद गर्नु अथवा भनौँ न हामीले उहाँलाई अब त्यो पार्टीभित्रको विवादको कुराले गर्दाखेरि पनि हामीलाई फरक फरक किताबमा उभ्यायो होला, त्यो आफ्नो ठाउँमा छ, राजनीति लामो हुन्छ यसमा हामी समीक्षा गरौँला यो कुरामा, तर तपाईँको तपाईँले भन्नुभएको जस्तो कुनै व्यक्तिलाई हामी हराउन खोजेको त्यस्तो चाहिँ होइन। मैले अन्तिममा भन्न भन्दै पनि अर्को जिज्ञासा राखेर म टुङ्ग्याउँछु, रविन्द्र मिश्रले अध्यक्ष पदबाट राजीनामा दिएकोमा रविन्द्र मिश्रलाई धन्यवाद भनेर भन्नुहुन्छ कि या अलि हतारो गर्नुभयो भनेर भन्नुहुन्छ? होइन, यसमा मैले तपाईँको ठ्याक्कै एक्ज्याक्ट भनौँ न, यसमा उहाँको ठाउँमा म भइदिएको भए म अलि अगाडि नै राजीनामा दिइसक्थ्यो होला, भएको ठाउँमा म भइदिएको भए र तपाईँको यो कुरा मैले केही साथीहरूसँग छलफल गर्दा पनि के भनेको थिएँ भने तपाईँको हामीले जुन खालको सुसंस्कृत या वैकल्पिक राजनीति अभ्यास गर्न खोजिरहेका छौँ त्यसमा चाहिँ जस्तो भनौँ न 5-6 चोटि हामीले महाधिवेशन सार्यौँ कि पहिला, त्यही तपाईँको स्थानीय चुनावभन्दा अगाडि पनि तपाईँको फागुनको 12 गते बसेको केन्द्रीय समितिको बैठकले सहित मसान्तरभित्र महाधिवेशन गरेर सक्ने भन्ने हाम्रो निर्णय छ, केन्द्रीय समितिको निर्णय, त्यो केन्द्रीय समितिको निर्णय चाहिँ तपाईँको अब यहाँनिर म कसैलाई पनि आक्षेप लगाउन चाहदिनँ तर तपाईँको एकदम ढिलो गरी चैतको 13 गते भनौँ न त्यो महाधिवेशन गर्नु पनि 17 दिन अगाडि चाहिँ आएर सारियो कि महाधिवेशन त्यो बेलामा पनि, यो यावत धेरै कुराहरू यहाँनिर छ तर रिजल्टको कन्टेक्समा यो स्थानीय चुनाव अहिले भर्खर भएको हुनाले त्यो रिजल्टको कन्टेक्समा यो अलिक सुरुमै भएको छ, तपाईँको यो रिजल्ट त हामीलाई थाहा भइसकेको थियो नि त, अब यो कन्टेक्समा तपाईँको अझै मैले यो ढिलो भए पनि भन्छु तर फेरि यो राजीनामा स्वीकृत गर्ने कि नगर्ने अथवा यसरी आधिकारिक रूपमा अनुमोदन गर्ने कि नगर्ने भन्ने कुरा यो केन्द्रीय समितिको कुरा हो, केन्द्रीय समितिको बैठक ढिलो चाँडो बस्छ नै, बस्दा फेरि त्यसले चाहिँ के गर्ने भन्ने कुरा चाहिँ त्यहाँनिर छलफल गर्छ, अब यसलाई अहिले स्वागत गर्नु या धन्यवाद दिनुभन्दा पनि एकदम व्यवहारिक ढङ्गले सबैजना बसेर
राम्रोसँग वैकल्पिक या सुशासित राजनीतिलाई कसरी अगाडि बढाउन सकिन्छ? अब त तपाईँको मलाई के लाग्छ भने विदेशी साझाभित्र के हुन्छ भन्ने कुरा सामान्य कुरा लाग्यो कि अब त, किन भन्दा विदेशी साझा मात्रै वैकल्पिक या एउटा स्टेक होल्डर, यो एउटा स्टेक होल्डर मात्रै हो, यो हामी मात्रै वैकल्पिक होइन, अब यहाँ विभिन्न स्वतन्त्रहरूको उदय भएको छ, विभिन्न अरू फोर्सेसहरू पनि छ, भनेपछि यो सबैलाई एकमुष्ट गरेर लान सकिन्छ भने यो वैकल्पिक राजनीति या सुसंस्कृतको भविष्य छ होइन भने विदेशी साझा पार्टी एउटा सानो पार्टीभित्र के हुन्छ भन्ने कुराको मात्रै कुराले नेपालको राजनीतिमा खासै अर्थ राख्दैन अब चाहिँ। हस्, धन्यवाद निर्देशी, धन्यवाद, धेरै धेरै धन्यवाद रोहितजी, नमस्कार, धन्यवाद, कुराले नेपालको राजनीतिमा खासै अर्थ राख्दैन अब चाहिँ। हस्, धन्यवाद निर्देशी, धन्यवाद, धेरै धेरै धन्यवाद रोहितजी, नमस्कार, धन्यवाद।